मनुष्यद्भावदुर्लभो लोकस्मिन्। भगवान बुद्ध को यो पनि अमृत वचन हो। जुन जीवन आज हामीहरूले पाइराखेका छौं त्यो जीवनलाई हामी मनुष्य जीवन भनेर भन्ने गर्छौं। मनुष्य जीवन अत्यंत महत्वपूर्ण रहेको विषय भगवान बुद्ध आफू स्वयंले नै प्रदर्शन गरेर जानुभएको छ। मनुष्य जीवनमा रहेर नै हामीहरूले आफ्नो जीवन स्तरलाई माथि उचाल्न सकिने हुन्छ। जीवन उकास्नको लागि, जीवनलाई उन्नति पथतिर लैजानको लागि मनुष्य जीवन अत्यावश्यक जीवन हो। मनुष्य जीवनमा रहेर हामीहरूले जे जति आफ्नो लागि पनि अरूहरूको लागि पनि सही काम गर्न सक्ने हो त्यो अन्य जीवनमा रहेर गर्न सकिँदैन। किनभने जुन वातावरण मनुष्य जीवनमा हामीहरूले प्राप्त गर्न सक्छौं त्यो अरू जीवनहरूमा प्राप्त गर्न अत्यन्त मुस्किल पर्छ। तर मनुष्य जीवन प्राप्त हुने बित्तिकै त्यो जीवन महत्वपूर्ण हुने होइन। प्राप्त भएको मनुष्य जीवनलाई सही ढंगले हामीहरूले डोर्याउन सकेमा मात्रै त्यो जीवनको महत्ता रहन्छ। त्यसो होइन भने मनुष्य जीवन कहिलेकाहीँ अभिशापको रूपमा पनि अगाडि बढ्न सक्छ। त्यसैले भगवान बुद्धले मनुष्य जीवनको अस्तित्वलाई सही बाटोमा लैजानको लागि आफ्नो जीवनभर उहाँले बाटो निर्देशन गरेर जानुभएको छ। त्यो निर्देशन अनुसार जो व्यक्ति हिँड्न सक्छ त्यो व्यक्तिको जीवन सफल हुन्छ। यदि त्यसलाई राम्रोसित विचार गरेर सही ढंगले अगाडि बढाउन सकिएन भने मनुष्य जीवनले नारकीय अवस्थाको पनि सिर्जना गर्न सक्छ। त्यस किसिमको अवस्थाबाट छुटकारा पाउनको लागि भनेर भगवान बुद्धले शुद्ध स्वच्छ क्रियाकलापतिर लाग्न निर्देशन दिइराख्नु भएको हो। मनुष्य जीवनमा हामीहरूले गर्ने काम
दुई किसिमको छ। या त हामीहरूले राम्रो काम गरेका हुन्छौँ या त नराम्रो काम गरेका हुन्छौँ। राम्रो काम गर्नतिर हामी अगाडि बढ्न सक्यौँ भने जीवन बन्छ। नराम्रो कामतिर हामी लाग्यौँ भने हाम्रो जीवन पतन भएर जान्छ। मनुष्य जीवन जब पतनतिर लाग्छ भने फेरि माथि जानको लागि उसलाई असाध्य गाह्रो पर्छ। माथि जान उसले बाटो पनि फेला पार्न नसकिने हुन्छ। त्यसैले मनुष्य जीवनलाई सदुपयोग गर्नको लागि भगवान बुद्धले हामीहरूलाई राम्रो कामको रूपमा आफूलाई पनि अरूहरूलाई पनि सहयोग पुर्याउन सक्ने किसिमको क्रियाकलापतिर लाग्न उदार चित्तको उत्पादन गर्नुपर्ने शिक्षा पनि दिनुभएको छ। उदार चित्त भएको मानिसको जीवन सुखमय हुन्छ। उदार चित्त अगाडि बढाउन सकिएन भने उसको जीवन दयनीय हुन्छ। आधार भरोसा भनेको उसले पाउन नसकिने हुन्छ। आधार भरोसा बिना ऊ स्थिर रूपमा पनि बस्न नसकिने हुन्छ। जीवनलाई स्थिरता दिनको लागि भौतिक सहुलियत पनि हामीहरूमा हुनु पर्दछ। खानु, लानु, पिउनु, बस्नु इत्यादि विषयवस्तुहरू राम्रोसित हामीहरूले उपलब्ध गर्न सक्यौँ भने त्यो जीवनमा भौतिक दृष्टिकोणले हामीहरू सुखी भएका मान्छौँ। यदि त्यो आधारभूत तत्त्वहरू हामीहरूले पाउन सकेनौँ भने हामीहरूको जीवन दुःखमय हुन जान्छ। त्यसैले आधारभूत तत्त्वहरूलाई उपलब्ध गराउनको लागि भगवान बुद्धले दानको शिक्षा दिनुभएको हो। आधारभूत तत्त्वहरू हामीहरूले पाइसकेको छ भने चरित्र निर्माणतिर पनि मानिस लाग्नुपर्ने हुन्छ। शुद्ध चरित्र भएमा मात्रै त्यो व्यक्ति समाजमा प्रतिष्ठापित भएर बस्न सक्ने हुन्छ। यदि उसमा चरित्रहीनता छ भने त्यो व्यक्तिले शान्तमय जीवन यापन गर्न मुस्किल हुन्छ। अरूहरूको अपमान सहनु पर्ने, विभिन्न प्रकारका दण्ड इत्यादि भोग्नु पर्ने, सबैले छिछि दूर गराएर जीवन यापन गर्नुपर्ने अवस्था त्यो व्यक्तिमा उत्पन्न हुन्छ। त्यसबाट पनि उसले आफ्नो सुख सुविधालाई गुमाइराखेको हुन्छ। त्यसैले
सदाचारिताको शिक्षा अवलम्बन गर्नको लागि भगवान बुद्धले शील मार्ग प्रदर्शन गरिराख्नु भएको हो। हामीहरूको शारीरिक क्रियाकलाप पनि सुसंस्कृत र सुसभ्य हुनुपर्छ। इमानदारीतापूर्वक हामीहरूले आफ्नो जीवनलाई उकास्दै लैजानु आवश्यक हुन्छ र सामाजिक प्रतिष्ठा पनि त्यसैबाट हामीहरूले पाइराखेका हुन्छौँ। भय विघ्न बाधाबाट छुटकारा पाउने स्थिति पनि त्यसबाट हामीलाई उपलब्ध हुन्छ। त्यसले गर्दाखेरि केही न केही आनन्द र शान्तिको अनुभव हामीमा हुन्छ। त्यतिले मात्रै सन्तोष भएर बस्न पनि मिल्दैन। त्यहाँबाट पनि माथि उठेर निष्कलङ्कित जीवन यापन गर्नको लागि हामीहरूमा स्थिर मनस्थितिको आवश्यकता हुन्छ। मनस्थिति स्थिर रहेमा मात्रै जुनसुकै कामलाई पनि हामीहरूले सजिलैसित अगाडि बढाउन सक्ने हुन्छौँ। हामीहरूको चिन्तन शक्ति पनि तीक्ष्ण भएर जान्छ। सोचाइ पनि राम्रो भएर जान्छ। विचार विमर्श गर्ने क्षेत्रमा पनि सही निष्कर्ष निकाल्न सक्ने अवस्थामा हामी पुग्छौँ। त्यसको लागि हामीहरूमा मनलाई स्थिर रूपमा राख्न सक्ने शिक्षाको आवश्यकता हुन्छ। त्यो शिक्षालाई नै भगवान बुद्धले समाधि शिक्षा भनेर नामाकरण गरिराख्नु भएको छ। समाधि भएको मान्छे आफ्नो बाटोबाट चिप्लिएर जाँदैन। उसको जीवनमा दृढता रहन्छ, स्थिरता रहन्छ र उसमा गम्भीर चरित्र पनि निर्माण हुन्छ। त्यसो हुनाले आफ्नो मनलाई ठाटमा राख्न सक्नु पनि मनुष्य जीवनको एउटा महत्त्वपूर्ण पाटो हो। खाली मन स्थिर भएर मात्रै पुग्छ त भन्दाखेरि त्यतिले पनि पुग्दैन। हामी के चाहन्छौँ भने स्थिर सुखको चाहना हामीमा छ। निरन्तर रहिरहने शान्तिको चाहना हामी कामना गर्छौँ। सन्तुलित जीवन जिउन पनि हामीहरूमा आकाङ्क्षा रहेको हुन्छ। त्यसको लागि आफ्नो मनस्थितिलाई जति सक्यो त्यति विकारहरूबाट अलग्याउनु आवश्यक हुन्छ। जति जति मन विकारहरूबाट टाढिँदै जान्छ त्यति त्यति नै उसले आफ्नो स्थितिलाई यथार्थ रूपमा हेर्न सक्ने अवस्थाको सिर्जना हुन्छ। त्यो अवस्था सिर्जना गर्नको लागि समाधिको साथसाथै स्मृतिलाई सजग तुल्याउनु आवश्यक हुन्छ। समाधि सँगसँगै स्मृति पनि सजग भइराख्यो भने अनि आफूले आफूलाई नियालेर हेर्न सक्ने क्षमतामा वृद्धि हुन्छ।
आफूले आफूलाई ऐनामा हेरेर शारीरिक विकारहरूलाई हामीहरूले हटाउनु पर्छ जस्तै आफ्नो मनस्थितिलाई राम्रोसित ऐनामा हेरे जस्तै हेर्न सक्ने गुणको वृद्धि हुनु आवश्यक छ। त्यो वृद्धि गर्नको लागि त्यसैले भगवान बुद्धले स्मृतिलाई अगाडि सार्नु भएको छ। अनि जुन भावना हामीहरूले यहाँ अभ्यास गर्न खोजेको हो त्यो भावनालाई त्यसैले स्मृति प्रस्थान भावना भनेर भनिएको हो। जुनसुकै क्षेत्रमा पनि स्मृतिको अभाव भएको खण्डमा हामीहरूले यो सही हो, यो सही होइन, यो ठीक छ, यो ठीक छैन, यो सत्य हो, यो सत्य होइन, यो यथार्थ हो, यो यथार्थ होइन भन्ने पहिचान गर्न सक्ने हुन्छ। समाधि मात्रले त्यो काम गर्न सक्दैन। तसर्थ समाधि हामीहरूलाई चाहिन्छ। त्यो भन्दा पनि महत्त्वपूर्ण विषयवस्तु के हो त भन्दाखेरि समाधि सँगसँगै स्मृति पनि अत्यावश्यक हुन्छ। अनि स्मृति भन्ने बित्तिकै खाली साधारण रूपमा मात्रै होस राखेर पुग्दैन। सामान्य किसिमको होस त हामीहरूमा अघि पछि पनि नभएको होइन। त्यति भएर हामीहरूले आफूलाई चिन्न सक्ने अवस्थामा हामी पुग्दैनौँ। आफूले आफूलाई चिन्नको लागि गहिरो किसिमको स्मृतिको आवश्यकता हुन्छ। त्यो गहिरो किसिमको स्मृतिको विकास केबाट हुन्छ त भन्दाखेरि यो स्मृति प्रस्थान विपश्यना भावनाबाट हुन्छ। त्यो गहिरो किसिमको स्मृतिलाई अगाडि बढाउनको लागि सामान्य स्थितिको स्मृति प्रयोग गरेर पुग्दैन। विशेष रूपमा नै हेर्न सक्ने, सम्झन सक्ने, सचेत भएर काम गर्न सक्ने क्षमताको वृद्धि हामीमा हुनु अत्यावश्यक छ। त्यसको परिपूर्ति स्मृति प्रस्थान भावना गर्ने बेलामा हामी आफैले नै अनुभव गर्न सक्ने हुन्छौँ र त्यसलाई सही ढङ्गले परिचालन गरेर आफ्नो जीवन कतातिर लैजाने हो त्यो दिशाबोध पनि हामीहरूमा हुन जान्छ। त्यो दिशाबोध गर्नु हामी मनुष्यहरूको लागि नभई नहुने गुण हो। त्यसो हुनाले स्मृति प्रस्थान भावना गर्ने बेलामा हामी यति सजग भएर बस्नुपर्ने हुन्छ कि हामीहरूमा प्रत्येक क्षणमा, प्रत्येक पलमा, प्रत्येक सेकेन्डमा, प्रत्येक मिनेटमा के कस्तो किसिमको क्रियाकलाप भइराखेको छ, शारीरिक गतिविधि कस्तो छ, हामीहरूले अनुभव गर्ने विभिन्न प्रकारका सुख दुःख इत्यादिको स्थिति के छ, हामीहरूको मनको अवस्था कस्तो छ र हाम्रो व्यावहारिक जीवनमा
हामीमा भएका 6 इन्द्रियहरूलाई हामीहरूले कसरी जागरुकताका साथ हेर्नुपर्ने हुन्छ, त्यो सबै विषयवस्तुहरूप्रति हामी सचेत हुनु आवश्यक छ। त्यो सचेतता ल्याउनको लागि नै हुन त सुरुवातमा सामान्य किसिमको विषयवस्तुहरू हामीहरूलाई दिइराखेको हुन्छ। त्यो विषयवस्तुलाई भावनाको रूपमा, ध्यानको रूपमा प्रयोग गर भन्ने बेलामा अनपत्यार जस्तो लाग्छ। भनौँ हामीहरूको यो अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रमा ध्यान गर्न आउने सबै साधक साधिकाहरूलाई सर्वप्रथम के निर्देशन दिन्छ त भन्दाखेरि हामीहरूको जुन शारीरिक अङ्गमध्ये नाभिस्थलबाट प्रतिक्रिया जनाउने श्वासभित्र जाँदाखेरि फुलेर आउने, श्वास बाहिर जाँदाखेरि सुकेर जाने जुन यो पेटको गति छ, खास पेटै त होइन। यदि हामीहरूले पेटमा हेर्ने ध्यान भावना हो, स्मृति प्रस्थान भावना भन्यो भने त्यो हामीहरूले ठुलो गल्ती गरिराखेको हो। पेटलाई हामीहरूले हेर्ने होइन। पेटमा मनलाई अडाएर श्वास भित्रिँदाखेरि जुन हलचल भित्र उत्पन्न हुन्छ, श्वास भित्रिने बेलामा फुलेर आउने हलचल, श्वास बाहिरिने बेलामा सुकेर जाने हलचल, त्यो फुल्नु सुक्नुलाई मूल विषयवस्तु बनाएर हामीहरूले आफ्नो ध्यान बसेर ध्यान गर्दाखेरि प्रयोगमा ल्याउनु पर्छ। जीवनको रहस्यलाई बुझ्ने ध्यान भावना पनि भन्यो, तर विषयवस्तु दिइराखेको छ पेट फुल्नु सुक्नुलाई। कसरी त्यो पेट फुल्नु सुक्नुलाई हेरेर हामीहरूले जीवनको रहस्यलाई बुझ्न सक्ने होला भनेर धेरैमा शङ्का संशय उब्जिराखेको हुन्छ। यत्रो सानो तिनो विषयवस्तुलाई हेरेर पनि ध्यान गर्ने हो र? ध्यान गर्ने बेलामा त विशिष्ट विशिष्ट विषयवस्तु हेर्नुपर्ने होइन र भनेर त्यस किसिमको प्रश्न हामीहरूको मनमा उठ्छ। पत्याउँदैनौँ हामीहरूले यो पेट फुल्नु सुक्नुबाट हामीहरूको स्मृति पनि सजग भएर आउँछ, समाधि पनि अभिवृद्धि भएर आउँछ, त्यसबाट प्रज्ञा पनि जाग्छ भन्दाखेरि कस्तो हो यो, के हो यो, हुने हो कि होइन भन्ने त्यस किसिमको शङ्का उपशङ्का हामीहरूमा उब्जन सक्छ। विषयवस्तुको महत्त्व होइन यहाँ, त्यो विषयवस्तुलाई हेर्ने जुन मानसिक धर्म छ, मानसिक स्वभाव छ, मानसिक गुण छ, त्यसमा आधारित हुन्छ। त्यसलाई हेर्ने मानसिक गुण के हो त? मानसिक तत्त्व के हो त भन्दाखेरि समाधि स्मृति सजग पार्दै लाने बेलामा त्यसबाट जीवनको यथार्थता देख्न सकिन्छ। त्यो देख्नको लागि हामीहरूले प्रयोग गर्नुपर्ने जुन मानसिक स्थिति छ, मानसिक गुण छ, मानसिक प्रभाव छ, त्यो प्रभावमा आधारित हुन्छ। विषयवस्तु त एउटा माध्यम मात्रै हो,
त्यो विषयवस्तुमा अड्केर हामीहरूले काम गर्ने होइन। त्यसलाई माध्यम बनाएर हामीहरूले विकास गर्नुपर्ने के हो त भन्दाखेरि समाधिको विकास गर्नुपर्छ, स्मृतिको विकास गर्नुपर्छ। अनि समाधि र स्मृति विकसित हुँदै जाँदाखेरि हामीहरूमा प्रज्ञाको झलक बिस्तारै अभिवृद्धि हुँदै जान्छ। जब प्रज्ञाको उत्पादन हुन्छ अनि त्यो प्रज्ञाले वास्तविकता के हो भन्ने ज्ञान हामीहरूलाई दिन्छ। अनि जीवन भनेको के हो भनेर पनि त्यसले बुझाउँछ। जबसम्म हामीहरूले यो स्मृतिलाई सजग पार्न सकेका हुँदैनौँ तबसम्म त हामीहरूले गरिराखेको काम सामान्य जस्तो देखिन्छ तापनि जब हामीहरूको समाधि सशक्त हुँदै जान्छ, स्मृति तीक्ष्ण हुँदै जान्छ, त्यो बेलामा जुन हामीहरूले विषयवस्तु बनाइराखेको फुल्नु र सुक्नु हो त्यो के हो भनेर थाहा पाउने अवस्थामा हामी पुग्छौँ। सुरुमा त हुँदैन त्यो, सुरुमा आउँदैन पनि। सुरुमा त हामीहरू पेट फुल्नु सुक्नुमा नै रहिरहेको हुन्छ। त्यो सुरुको अवस्था मात्रलाई हेरेर मूल्याङ्कन गरेर मिल्दैन। त्यसपछि जुन विकसित हुँदै आउने हामीहरूको मानसिक क्षमता हो, शक्ति हो, प्रभाव हो, त्यसबाट हामीहरूले मूल्याङ्कन गर्नुपर्ने हुन्छ। भन्दाखेरि अब श्वास भित्रिने बेलामा नाभिस्थलमा, विशेष रूपमा नाभिस्थलको इर्दा गिर्दामा फुल्नु सुक्नु भनेर उब्जेर आउँछ। त्यसलाई सर्वप्रथम त हामीहरूले जब फुल्ने प्रक्रिया सुरु भइराखेको हुन्छ त्यो प्रक्रियालाई सचेत भएर मनलाई त्यसैमा टिकाएर अडाएर फुल्नु सुरु भएदेखि फुल्नु अन्त हुनुन्जेलसम्म स्मृतिलाई सजग पारेर, जागरुक पारेर, सचेत पारेर, होसियारीका साथ जुन बेलामा फुलिरहेको छ त्यही बेलामा त्यो फुल्नुलाई सँगसँगै स्मृतिले समाउँदै लगेर मनमनैमा के भन्नुपर्छ? फुलिरहेको छ भनेर भन्नुपर्छ। भन्नु आवश्यक छ। खालि मनले मात्रै केही भइराखेको छ भनेर त्यति मात्रै बुझेर पुग्दैन। हामीहरूले शब्द उच्चारण गरेर अक्षर परे जस्तै कलाई क भनेर नै उच्चारण गर्नुपर्छ। यसलाई क भन्छ भनेर त्यो कलाई आँखाले मात्रै हेरेर उच्चारण नगरिकन बस्यो भने क को उच्चारण पनि गर्न सक्ने हुँदैन, क के हो भनेर चिन्न पनि सक्दैन। त्यसैले सुरुमा बच्चाहरूलाई हामीहरूले अक्षर चिनाउन लाग्दाखेरि कलाई क भन भनेर नै सिकाउनु पर्छ, भनाउनु पनि पर्छ। अनि भन्दै त्यो बच्चाको अभ्यास वृद्धि हुँदै जाँदाखेरि आँखाले देख्ने बित्तिकै यसलाई के भन्छ? क भन्छ भनेर सही रूपमा उसले कलाई चिन्न सकिन्छ। त्यस्तै अ आ इलाई पनि त्यस्तै हो। जुनसुकै शब्दलाई पनि चिन्नु पर्यो भने सर्वप्रथम उच्चारण गर्नु आवश्यक छ। उच्चारण सही भएमा मात्रै सही ढङ्गले त्यो बच्चाले पछि गएर शब्द बनाउँदाखेरि पनि त्यो उच्चारण सही रूपमा नै उसले गरेर त्यसलाई शब्दको रूपमा प्रयोग गर्न पनि सिकिँदै जान्छ।
यो स्मृति प्रस्थान भावना गर्ने बेलामा पनि जुन विषयवस्तु हामीहरूलाई मूल विषयवस्तु प्रारम्भिक विषयवस्तुमा दिइराखेको हुन्छ, फुलेर आउने बेलामा फुल्दैछ भनेर मनमा नै भन्नु पनि पर्छ, नभनिकन हुँदैन। फुल्दैछ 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 भनेर दोहोऱ्याए टेहराए चौराए कतिचोटि भनेर त्यसलाई चिन्न सक्ने हो, त्यतिचोटि हामीहरूले भन्दै जानुपर्छ। अनि अभ्यास भइसकेपछि भने पनि हुन्छ, नभने पनि हुन्छ। भन्नै नपर्ने अवस्थामा पनि हामी पुग्छौँ, किनभने त्यो बेलामा हामीहरूले फुल्नु भनेको के हो राम्ररी चिनिसकेका हुन्छौँ, बुझिसकेका हुन्छौँ, थाहा पाइसकेका हुन्छौँ। त्यसो हुँदाखेरि त्यो व्यक्तिलाई कुनै पनि कठिनाई आउँदैन। अनि यसरी स्मृतिलाई सजग पार्दै सजग पार्दै सजग पार्दै लैजानु पर्ने हुन्छ। त्यसरी सजग पार्दै लैजाँदाखेरि जब हामीहरूले फुल्नुलाई कसरी स्मृति सजग पारेर हेर्नुपर्छ भन्ने थाहा पाएपछि अन्य अन्य विषयवस्तुहरूलाई पनि त्यही ढङ्गले यही प्रकारले हामीहरूले चिन्नु पर्दो रहेछ भनेर थाहा पाउनु पर्दो रहेछ भनेर त्यो अभ्यास हामीमा आउँछ। त्यसरी सुरुआतमा सामान्य जस्तो देखेको विषयवस्तु पछि गएर आफू नै आश्चर्य मान्नु पर्ने किसिमले त्यो विषयवस्तुले हामीहरूलाई ठुलो प्रज्ञा जगाइदिन्छ। प्रज्ञा जाग्नु भनेको अरू होइन, प्रज्ञा जाग्नु भनेको नै जीवनको यथास्थितिलाई जस्तो छ त्यस्तै हेर्न सक्ने क्षमतालाई प्रज्ञा भनेर भनिन्छ। केलाएर हेर्न सक्ने क्षमता, फाडेर हेर्न सक्ने क्षमता, छुट्याएर हेर्न सक्ने क्षमता, चिरफार गरेर हेर्न सक्ने क्षमता, अनुसन्धान गरेर हेर्न सक्ने क्षमता, अन्वेषण गरेर हेर्न सक्ने क्षमता, त्यो क्षमताको वृद्धि गरेर ये जीवनको वास्तविकता त यो पो रहेछ भनेर जुन बेलामा हामीहरू निर्ढक्क भएर रहन सक्ने स्थिति उत्पन्न हुन्छ, त्यो अवस्थासम्म पुग्ने गरिकन हामीहरू अगाडि बढ्दै जानुपर्छ। अनि त्यो अवस्थामा पुग्ने बेलामा वास्तविक मानसिक सुख भनेको के रहेछ, शान्ति भनेको के रहेछ, आनन्द भयो भनेको के रहेछ, रमाइलो भनेको के रहेछ भनेर बुझ्ने अवस्थामा हामी पुग्छौँ। त्यसैले तपाईहरूलाई ध्यानको निर्देशन दिने बेलामा सुरुदेखि नै श्वास भित्र्याउँदाखेरि जुन फुलेर आउँछ त्यो फुलेर आएकोलाई सुरुदेखि अन्तसम्म एकै नासले फुल्दैछ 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 भनेर त्यसरी जानु हुँदैन। एउटै विषयवस्तुको रूपमा पुरा दृष्टि त्यसमा राखेर मनलाई त्यसमा एकत्रित पारेर सजग भएर फुल्दैछ भनेर त्यो फुलिरहेको जुन गति छ त्यो गतिलाई हामीहरूले हेर्दै जानुपर्छ। सुक्ने बेलामा पनि त्यस्तै सुरुदेखि अन्तसम्म एउटै विषयवस्तुको रूपमा त्यसलाई सुक्दैछ भनेर बुझ्नुपर्ने हुन्छ। यसरी फुल्दैछ सुक्दैछ फुल्दैछ सुक्दैछ त्यसैमा मन एकाग्र हुने गरिकन अभ्यास गर्दै जाने। तर सुरुमा हामीहरूको मन त्यस्तो हुँदैन, एउटै ठाउँमा बस्दैन। फुलिरहेको छ, फुल्दैछ भन्दैछु तर त्यहाँ सुकिराखेको हुन्छ, मुखले मात्रै मनले मात्रै फुल्दैछ फुल्दैछ गरिराखेका हुन्छौँ।
स्मृतिलाई समाउन सकेको हुँदैन। किन? मन यति चञ्चल छ, यति चञ्चल छ, यति चञ्चल छ, यस्तो किसिमले उफ्रेर हिँड्छ कि त्यो कुन बेलामा कहाँ पुग्यो थाहै हुँदैन। त्यस्तो छ हामीहरूको मन। त्यो मनलाई कजाउनु भनेको सजिलो होइन। त्यो मनलाई कजाउनको लागि त्यसैले हामीहरूले जुन दिइराखेको विषयवस्तु हो त्यसलाई अल्छी नमानिकन धैर्य गरिकन मैले यो विषयवस्तुलाई राम्रैसित चिन्ने गरिकन, देख्न सक्ने गरिकन, हेर्न सक्ने गरिकन हेर्छु, होस राखेर बस्छु भनेर दृढताका साथ त्यो विषयवस्तुमा बस्ने कोसिस हामीहरूले गर्दै जानुपर्छ। अनि मन खुट्ट बाहिर गयो भने के गर्ने त? बाहिर गयो भनेर थाहा पाउने बित्तिकै ल मेरो मन बाहिर गयो भनेर तुरन्तै समाउन सक्ने किसिमले हामीहरूले त्यसमा पनि होस राख्नुपर्छ। अनि बाहिर गएको मन ठप्प रोक्यो भने फेरि आएर मूल विषयवस्तुमा नै टक्क बस्नुपर्छ। अनि जति बेरसम्म त्यसलाई फुल्दैछ सुक्दैछ, फुल्दैछ सुक्दैछ भनेर हामीहरूले ध्यान लगाउन सक्ने हो, ध्यान लगाउँदै जानुपर्छ। फेरि मन अर्कै विषयवस्तुलाई लिएर खट्ट निस्किसकेको हुन्छ। कहिले कल्पना आएर, कहिले चिन्तना आएर, कहिले डे ड्रिमिङको रूपमा भएर कुन बेलामा कसरी त्यो मन आफूबाट छलेर जान्छ थाहै हुँदैन। त्यो थाहा पाउने कोसिस पनि हामीहरूबाट हुँदै जानुपर्छ। त्यसरी प्रत्येक क्षणमा जुन गतिले आफ्नो मनले काम गरिराखेको छ त्यो गति अनुसार नै स्मृतिलाई सजग पार्दै लैजानु हामीहरूको के हो? काम हो। त्यही काम गर्नको लागि आज हामीहरू यो आजदेखि सुरु गरेर 10 दिनसम्म ध्यान शिविरमा बस्छु भनेर कम्मर कसेर यहाँ आइराखेका छौँ। यहाँ थचक्क बसेर पनि मैले के भनिराखेको छ सुन्दैछौ तपाईहरू। सुन्नु मात्रै होइन, त्यसलाई कार्य रूपमा परिणत गर्नु नितान्त आवश्यक छ। त्यो गर्न सक्ने गरिकन तपाईहरूले कोसिस गर्दै जानुहुनेछ भन्ने म आशा लिन्छु। सबै कुरा त म एक्लैले भन्न सक्दैन। तपाईहरूलाई निर्देशन जुन रेकर्ड छ त्यो टेप तपाईहरूलाई निर्देशनको रूपमा सुनाउँदै जानेछ। त्यसलाई पनि ध्यान पुर्याएर सुनिकन अनि त्यसमा त्यो अभ्यासलाई जारी राख्दै जानुपर्छ। त्यसरी जबदेखि हामीहरूको आँखा उघ्रिन्छ त्यो बेलादेखि नै सतर्कता अपनाएर जुनसुकै किसिमको विषयवस्तु देखा पर्न आए तापनि त्यो विषयवस्तुहरूलाई हामीहरूले होस राख्दै आँखाले केही देख्दैछ हेर्दैछ भने देख्दैछु हेर्दैछु, कानले केही सुनिराखेको छ भने सुन्दैछु सुनिराखेको भने छ भने सुनिराखेको छु, सुन्दैछ भने सुन्दैछु, रसास्वाद लिइराखेको छ भने रसास्वाद लिइराखेको छु, शरीरबाट केही स्पर्श भइराखेको छ भने पनि स्पर्श भइराखेको छ भनेर त्यसलाई होस राख्दै जानुपर्ने हुन्छ। अनि मनमा जे जति क्रिया प्रतिक्रियाहरू हुने हुन्छन् त्यसलाई पनि यदि मनमा तृष्णा उत्पन्न हुन्छ भने तृष्णा उत्पन्न हुँदैछ भनेर तुरन्तै थाहा पाउने गरिकन सचेत भएर हेर्नुपर्ने हुन्छ। कहिलेकाहीँ मनलाई ठाटमा राख्न नसक्दाखेरि आफूसँगै आफू रिसाउनु पर्ने अवस्थामा पनि हामी पुग्छौँ। आफूले आफूलाई पनि गाली गर्नुपर्ने अवस्थामा पनि हामी पुग्छौँ। कहिलेकाहीँ रिस उठेर के गरौँ जस्तो भन्ने अवस्थामा पनि हामी पुग्छौँ। आफ्नो मनलाई आफैले बसमा राख्न नसक्ने बेलामा पनि
रिस उठ्दो रहेछ भनेर थाहा पाउने पनि हुन्छ। त्यसरी रिस उठ्छ भने रिस उठिराखेको छ। कहिलेकाहीँ सुरुमा त हामीहरूलाई निद्रा देवीले खुब थपथपाउन आउँछ है, पिठ्युमा थपथपाएर हामीहरूलाई सुटाउन खोज्छ। त्यो निद आउने जुन विघ्न बाधा छ त्यो असाध्य डरलाग्दो छ। हुन त एकदम नरम छाँटले व्यवहार गर्छ उसले, तर हामीहरूको ध्यान भावनाको लागि त्यो चाहिँ ठुलो विघ्न बाधा हो। त्यसरी निद आउन लागेको छ भने डटेर नै त्यसलाई होसमा ल्याउनु पर्छ। निद्रा लाग्न थालेको छ, निद्रा लाग्न थालेको छ, निद्रा लाग्न थालेको छ, कहिलेकाहीँ त जिब्रो टोक्नु पर्ने हुन्छ। त्यसरी पनि हामीहरूले ध्यान भावनाको अभ्यास गर्दै जानु आवश्यक छ। तपाईहरूले त्यो काम पुरा गर्दै जानुहुन्छ र 10 दिनमा ध्यानको रस के हो बुझ्ने किसिमले प्रयास गर्दै जानुहुनेछ भन्ने आशा एवं विश्वास लिँदै मेरो यो छोटो जुन उपदेश छ यही टुङ्ग्याउन चाहन्छु। निर्देशन पनि यसमा अलिकति मैले दिइसकेको छु। अब जुन इन्ट्रोडक्टरी टेप छ त्यो सुनेर पनि तपाईहरूले बुझ्ने प्रयास गर्नु। दिनदिनै नै तपाईहरूलाई यसकै बारेमा उपदेश पनि हुन्छ। अनि प्राकृतिक रूपमा पनि तपाईहरूलाई अब बसेर मात्रै ध्यान गर्ने होइन, हिँडेर पनि ध्यान गर्नुपर्ने हुन्छ, उभिएर पनि ध्यान गर्नुपर्ने हुन्छ, निद नआएसम्म सुतेर पनि ध्यान गर्नुपर्ने हुन्छ। यो चारै अवस्थामा हामीहरू सजग भएर निद्रा नलागुन्जेलसम्म दिनभरि नै काममा जुटिरहनु पर्दछ। त्यस किसिमको उद्योग हामीमा चाहिन्छ। त्यो उद्योग छैन, अलिकति अल्छी मान्यो भने हामीहरूलाई बित्याइहाल्छ। त्यसरी आफू पराजित हुन नपर्ने गरिकन विजय हासिल गर्न सक्ने तपाईहरू होस् भन्ने कामनाका साथ मेरो यो छोटो उपदेश यहीँ टुङ्ग्याउन चाहन्छु। सबै सुखी होस्, निरोगी होस् र सबैले आफ्नो कर्तव्य धर्मलाई साधक साधिकाको रूपमा पुरा गर्न सकोस्। मनुष्यत्व भाव दुर्लभो लोकस्मिन्। भगवान बुद्धको यो पनि अमृत वचन हो।